नमस्कार दर्शकबिन, स्वागत छ पवित्र निटिङ्समा। तपाईहरुलाई मैले अहिले यो डिजाइन देखाउन चाहन्छु। यो प्याटर्न यो लेडिज जेन्ट्स सबै स्वेटरमा हुन्छ। एकदम सजिलो छ। यो पछाडी यस्तो छ अनि अगाडि यस्तो छ। एकदम सजिलो छ। म तपाईहरुलाई देखाउन छु। यो मैले घर हाल्दै छु। घर हाल्ने तरिका पनि देखिहाल्नु हुनेछ तपाईहरुले। यस्तो गरे 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 घरको बनाउँदैछु। मैले तपाईहरुलाई सिकाउँदैछु 17 घरको। यस्तो गर्नुपर्छ। यो लास्टको बुन्नु होला। अनि धागोलाई यस्तो गरी यस्तो हुन्छ यो धागो। अनि यस्तो गरेर बुन्ने 1 2 3 अनि यता यस्तो ताने यसरी। अनि फेरि यसरी फर्काइ दुईटा 1 2 3 यस्तै ताने। यस्तै गर्दै लाने हो यो डिजाइन चाहिँ 2 3 अनि यसरी तान्यो। फेरि यसरी नै यस्तो गरेर ल्याइयो। एक 2 3 अनि यसरी ताने। अनि फेरि यस्तो गर्यो। यस्तो गरे यसले चाहिँ बुन्नु पर्यो। 1 2 3 यस्तो गरे फेरि अगाडिपट्टि उल्टा यसरी बनाउने। अनि पछाडिपट्टि फेरि उल्टै उल्टा हुन्छ। यो सबै एकदम सजिलो छ। हाल्यो। अनि 1 2 3 यस्तो गरे फेरि 1 2 3 यस्तै हो तरिकै यस्तो हो। साथीहरुलाई मैले देखाउँदैछु। 1 2 3 लेडिजमा जेन्ट्समा नानीहरुकोमा पहिला मैले सिक्दाखेरि यही डिजाइन सिकेर मैले स्वेटर बनाउन थालेको हो। उहिलेको डिजाइन हो मेरो। मैले सिकेको फर्स्टमा सिकेको डिजाइन यही हो। अब उल्टामा उल्टै उल्टा। यस्तो डिजाइन हुँदै जान्छ। जस्तो यस्तो भएको छ नि यो यस्तै डिजाइन हुँदै जान्छ। यो यस्तै हो। यस्तै गरेर लानुपर्छ सबै। यो सजिलो छ। अनि यस्तो तान्यो 1 2 3 यस्तो ताने। यति हो गर्नुपर्ने। 1 2 3 यस्तो गर्यो। तपाईहरुले बुझ्नुभयो होला दर्शकबिनहरुले यस्तै हो। अब उल्टै उल्टा।
अर्को पनि डिजाइन देखाउने छु तपाईहरुलाई। यसको पछि फेरि म अपलोड गर्नेछु अझै एउटा डिजाइन। यस्तो गरेपछि कस्तो राम्रो डिजाइन निस्किन्छ हेर्नुस्। यो सजिलो छ। 1 2 3 अनि यो यस्तो तान्ने हो, यति गर्ने हो। फेरि यसलाई यस्तो गरेर ल्यायो। तपाईहरुले बुझ्नुभयो होला दर्शकबिन, मेरो प्यारो प्यारो साथीहरुले बुझ्नुभयो होला। यसमा तपाईहरुले लाइक गरिदिनु होला, सब्स्क्राइब पनि गरिदिनु होला, शेयर पनि गरिदिनु होला, नबिर्सिदिनु होला। अनि तपाईहरुले नि यो बुनेर आफ्नो स्वेटर आफ्नो परिवारको लागि बनाउनु होला। यस्तो सजिलो छ। म यसमै हस्त साथी हो, म समाप्त गर्न चाहन्छु। धन्यवाद। यो छ डिजाइन, यही हो, सेम यही हो। धन्यवाद।